यो दुई तीनवटा शब्द यति मिठा शब्द छन्, आई लभ यु, आई मिस यु, आई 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 आई। अब गरेको भयो थाहा हुन्छ त, कृष्ण कन्हैया लाल की मजाको कुरो छ। गोपी कृष्णको भेट भयो, कृष्णले स्वागत गर्नुभयो, स्वागतम कृष्ण शरणागतम कृष्ण स्वागतम कृष्ण तमो महाभाग प्रियम किम करवाणी व ब्रजस्यानामयम कच्छे द्रुतागमन कारणम स्वागतम कृष्ण शरणागतम कृष्ण स्वागत सत्कार भइसके पछि अब आउने कारण सोधेपछि गोपीहरूले भने बोलायो आयो, अनि भगवानले भन्नु भने त त्यसैमा सुरी बजाएको थिए, फेरि झगडा भयो, गोपीहरू मूर्छित भए। तामसी गोपीहरूले भगवानको आक्षेपहरूको जवाब दिए, हामी परम पतिव्रता हौ, तपाईँलाई छोडेर हामीले कतै पनि मन लगाएको छैन। भगवान खुसी हुनुभयो, महाराज प्रारम्भ भयो, तर अहंकार आयो, अहंकार आएपछि भगवान फेरि अन्तर ध्यान हुनुभयो, अनि गोपीहरू बहुत रोए गोपीहरू, हे कृष्ण कहाँ जानुभयो, चारैतिर वृन्दावनको गली गलीमा कृष्णलाई खोज्न गए गोपीहरू, कहाँ लुक्यौ घनश्याम श्याम, कहाँ लुक्यौ घनश्याम श्याम, कहाँ लुक्यौ घनश्याम श्याम, हे प्रभु कहाँ लुक्नु भयो, घनश्याम दर्शन बिना चयन छैना, दर्शन बिना चयन छैना, सधै गर चुप कर तिम्रो नाम, कहाँ लुक्यौ घनश्याम प्रार्थना गर्दा एउटा
आछुआछु भएर अब कृष्ण बिना प्राण बच्न सक्दैन भनेर कालिएर वृन्दावनको गली गलीमा जब गोपीहरु यो आवाज गर्न थाले के भन्छन् गोप्य उचु हो जयति ते धिकम् स्तनेषु भीतासनै प्रियतदे महि कर्कशे तेनाटवीमटसि तद् व्यथते न किं स्वी कुरुपादिभिर्भ्रमति ते भवदायुषा इति गोप्यः प्रगायन्त्यः प्रलपन्त्यश्चित्रधा रुरुदु सुस्वरं राजन् कृष्णदर्शनला कृष्णदर्शनको लालसा भनेको अब खपि नसक्नु भयो प्रभुको आगमन भयो अब हामी मर्छौँ भन्ने स्थिति भएपछि तासा मा बेर भुच्छौरी स्मयमान मुखाम्बुज पीताम्बरधर स्रगवी साक्षान् मनमथ मन्मथ समग्र अझै अघि देखेको भन्दा पनि अझै राम्रो स्वरूप बनाएर परमात्माको प्राकट्य भयो बोलो कृष्ण कन्हैया लाल के अब कृष्णलाई साह्रै माया गरे कृष्णले माया गर्नुभयो अनि माया गरेपछि अब गोपीहरूलाई सोध्नु तिमीहरूको इच्छा के छ भन्दा सारा गोपीहरूले भने हामी एउटा कृष्ण एउटा राधा भएर हामी नाच्न चाहन्छौँ
हमरा हाथ हाथ में कृष्ण हुनु पर्छ भने पछि अनि अब महारास प्रारम्भ हुन्छ। रास रच्यो है, रास रच्यो है। बहुत सुंदर लगभग तीनवटा चारवटा भजन में हाम्रो यी टिकौलीका गोपीहरू रास रमने छन्। बहुत सुंदर भावले तैयार भएर यिनीहरू आएका छन्। आउनुहोस् हामी सबै, कोही पनि नउठ्नु होला, बसेर महाराजको आनन्द लिनुहोस्। रस रचु है, रस रचु है, रस जय हो। तपाईहरु पनि ताली बजाउनुस् विस्तारो विस्तारो, ताली बजाएर भावले राधा नाचे कृष्ण नाचे नाचे गोपी जने, राधा नाचे कृष्ण नाचे नाचे गोपी जने, राधा नाचे कृष्ण नाचे नाचे गोपी जने। मन मेरो बन गयो सखी, मन मेरो बन गयो सखी, पावन प्रेमावन रस रचु है, रस रचु है, रस रचु है, रस रचु है। यमुना के तट प्रभु रास रचो है, यमुना के तट प्रभु रास रचो है। रास रचो है, रास रचो है, रास रचो है, रास रचो है। जमुना के तट हरी रास रचो है, जमुना के तट प्रभु रास रचो है। प्रभु रास रचो है, यमुना के तट प्रभु रास रचो है। Oh, my God.
Yes.
कृष्ण कन्हैया लाल के तिमिरत्या उप ऊपर नेपाली में नाचने चाहिए ये तो हिंदी को भारत को भाई हो भंडार में खाएगा तिमिर को बराबर अब यहाँ कसरत हो जाए हाँ जी Thank you.
कि सबैजना पाँच मिनट बस्नुहोस् त सबैजना पाँच मिनट बस्नुहोस् त फेरि श्रीमद् भागवतको कथा प्रारम्भ हुँदैछ तपाईँहरू जो काठमाडौँ निवासी हुनुहुन्छ अथवा तपाईँहरूका आफन्त जो छन् उहाँहरूलाई न्युज समाचार दिनुहोला छ अच्छा दुई मिनटको प्रसङ्ग पुरा गरौँ यसको कथामा भोलि भनौँ न भगवान् कृष्णको महाराजपछि अक्रूरलाई माध्यम बनाएर भगवान् मथुरा जानुभयो मथुराको समग्र लीला पुरा गरेर लीलाको क्रममा भोलि म कथा गर्छु झाँकी लिएर आउनु र उहाँ मथुराको सम्पूर्ण कार्य पुरा गरेर कंसको वध इत्यादि सम्पूर्ण कार्य पुरा गरेर द्वारका जानुभयो द्वारकामा बस्दा बस्दै बलरामजीको विवाह रेवतीसँग भयो अनि ब्राह्मणले समाचार लिएर आए श्रुत्वा गुणान् भुवन सुन्दर इत्यादि जो प्रसङ्ग छ रुक्मणीले पठाएको प्रेम पत्र संसारको सबैभन्दा पहिलो लभ लेटर रुक्मणीले कृष्णलाई पठाइन् सातवटा श्लोकमा धम्की दिएर पठाइन् तिमी बहुत सुन्दर छौ कृष्ण म पनि सुन्दरी छु तिमी विद्वान छौ म पनि विद्वान विदुषी छु तिमी राम्रा छौ म पनि राम्री छु मैले मेरो प्राण मेरो जीवन मेरो आत्मा मैले स्वीकार हजुरलाई चरणमा बलिदान गरिसकेँ कुर्सी ल्याएर राख्नुपर्छ यहाँ दुईटा अनि शिशुपाललाई मेरो दाजुले दिने निश्चित गरेको छ आहुति गरिदिन्छु म प्राण त्याग गरिदिन्छु ब्राह्मणको समाचार पुगेपछि भगवान् श्री कृष्णले आफ्नो दिव्य रथलाई दारुक सारथीलाई भनेर ब्राह्मणलाई पनि रथमा हालेर लिएर जानुभयो रुक्मणी देवीको मन्दिरमा पूजा गर्ने सङ्केत गरेकी थिइन् देवीको मन्दिरमा पूजा गर्दा गर्दै कृष्ण पुग्नुभयो पाञ्चजन्य शङ्ख बजाएर रुक्मणीको हरण गर्नु तर चोरेर लानु भएन हरणको विधि पुरा गरेर भगवानले पुनः पाञ्चजन्य शङ्ख बजाएर युद्ध गर्नुभयो कृष्णलाई कसले जित्न सक्दथ्यो र अब आमा बाउलाई इच्छा थियो राम्ररी विवाह कर्म गरिदिनुपर्छ भनेर र एउटा सुयोग्य ब्राह्मण तयार हुनेको कुल गुरुदेव तयार हुनुहुन्थ्यो कुल गुरुदेवले एउटा विशाल विश्वकर्माले बनाएको मण्डपमा कृष्ण र रुक्मणीको विवाह अब ध्यान दिएर सुन्नुहोस् श्री राधासँग कृष्णको प्रेम त भयो लभ भयो तर विवाह भएन मागा किया राधा बाई पर ब्यारे ब्याहे नहीं प्राणनाथ राधा र कृष्ण को जोड़ी श्री परम धाम को जोड़ी हो भर्खर 12 वर्ष को मात्रै हुनुहुन्थ्यो कृष्ण राधालाई छोडेर जानु पर्यो प्रभुले मात्र 12 वर्ष को उमेरमा तर विवाह भए पनि नभए पनि कृष्ण शब्दको जोडी राधासँग छ रुक्मणी लक्ष्मीको अवतार हुन् भगवान कृष्णले वृन्दावन छोडेर मथुरा प्रवेश गरेपछि त्यो जुन
हाम्रो आज विशेष कार्यक्रम राख्ने कार्यसभामा यहाँको विश्वास कोसिस गरेका छौँ। विभिन्न कार्यक्रम अनुसार सन्ध्या कार्यसभामा साढे सात बजेदेखि नै हाम्रो समारोहमा हुनेछ भनेर त यहाँ सबैलाई म जानकारी गराउन चाहन्छु। र हाम्रो प्राविधिक कार्यक्रमहरूमा विशेष कार्यक्रम रहनेछ र आजको रात्रि काली समयमा विभिन्न कार्यक्रमहरू सांस्कृतिक कार्यक्रमहरू राज डाँडिया जो अहिले हामीले प्रस्तुत गर्न सकेनौँ ती सबै भएका राष्ट्रहरूको समयहरूको बिचमा आजको रात्रि काली समयमा राख्नेछौँ।
मेरो नाम श्याम किशोर शर्मा, म बस्न चाहिँ नारायणघाटा बस्छु, तर म यस मन्दिरको पूर्व अध्यक्ष पनि हुँ। र अहिले मैले श्रीकृष्ण प्राणायाम सेवा संघ नेपाल जुन 2023 सालमा स्थापना भएको हो, र यो वर्ष हाम्रो स्वर्ण महोत्सव वर्ष सेवा समितिको पनि हो भने हाम्रो यो मन्दिरले पनि 2023 सालमा नै श्रीकृष्ण प्राणायाम सेवा संघ नेपालको शाखाको रूपमा यो मन्दिरले स्वीकृति लिएर स्थापना भएको हो। र यो मन्दिरको पनि अहिले हामी स्वर्ण महोत्सव मनाइरहेका छौँ। र यसको परि यो यहाँले सबैले देखिरहनु भएको छ, यहाँ विशाल रूपमा धेरै राम्रा कार्यक्रमहरू, यो धार्मिक कार्यक्रम, जनजागरणका कार्यक्रमहरू, मानवीय विकासका कार्यक्रमहरूदेखि लिएर हामीले समाजमा भएका रूढिवादी परम्पराहरू, विकृतिहरू, दुर्व्यसनहरू, यो सबलाई पनि बाट सचेत बनाएर भक्तजनहरूलाई धर्मको माध्यमबाट समाज रूपान्तरणको लागि हामीहरू काम गरिरहेका छौँ। र यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने श्रीकृष्ण प्राणायाम सेवा संघ नेपालले केवल धर्मलाई पूजापाठमा मात्रै सीमित नराखेर, हुन त पूजापाठको आफ्नै महत्त्व छ, हामी हिन्दू हौँ, हामी हिन्दू संस्कृतिमा पूजापाठ भगवान्को आराधना गर्नु हाम्रो यो आफ्नो मौलिक संस्कृति पनि हो, तथापि हामी त्यसमा मात्रै सीमित नभएर पूजापाठको माध्यमद्वारा पनि हामीहरू भगवान्को भक्तिमा लाग्दछौँ भनेदेखि त्योभन्दा पनि अझ अगाडि गएर हामीले समाजलाई कसरी अग्रगामी तरिकाले रूपान्तरण गर्ने, समाजमा दुर्व्यसनलाई कसरी हटाउने, मद्यपानलाई कसरी हटाउने, अहिंसालाई कसरी हामीले चाहिँ प्रोत्साहन गर्ने र एउटा शान्तिमय समाज कसरी हामी निर्माण गर्न सकिन्छ भनेर हामी अगाडि बढिरहेका छौँ। र यसको लागि हाम्रो धर्मका प्रवर्तक महामती श्री प्राणनाथज्यूले भन्नुभएको छ हामीलाई, त्यो हिन्दीमा छ, म यसको भावार्थ यहाँलाई भन्न चाहन्छु। पिउना तमाकु छोड्दो, मास मछली सब, शराब अरू सब चाहिँ परधारा चोरी नकप, यति पाँच चिज तिमीहरूले नगर भनेर हामीलाई भन्नुभएको छ। श्रुतिजन्य चिजहरू हामी नखाउँ जसले क्यान्सर हुनसक्छ, विभिन्न रोगहरू हुनसक्छ, त्यस्तै मदिरा हामी नखाउँ नपिउँ त्यसले दिमाग विवर्णित हुनसक्छ, त्यस्तै हामीले चाहिँ चोरी नगरौँ, व्यभिचार नगरौँ, समाजमा एउटा सुसंस्कृत भएर एउटा चाहिँ स्वच्छ समाज, एउटा शान्तिपूर्ण समाजको निर्माण गरौँ। र अन्ततगत हामी घर घरबाट त्यो कुराहरू गर्दैछौँ भने, हामीले समाजमा त्यो कुरा लाँदैछौँ भने, जिल्लामा त्यो कुरा लान्छौँ र समग्र रूपमा हामीले राष्ट्रिय स्तरमा पनि हामीले यसलाई पक्षप्रसारण गरेका छौँ। हामीले नेताजीहरूलाई पनि हामीले भेट्दाखेरि यही कुरा गरेका हुन्छौँ भने, सामाजिक अभियन्ताहरूलाई पनि हामीले यो कुरा राखेका छौँ। र यस तरिकाले यस यो स्वर्ण महोत्सवले एउटा राम्रो इम्प्याक्ट पारेको हामीले देखेका छौँ। हाम्रो महाराजीहरूको प्रवचन पनि एकदम आधुनिक शैलीको, आज धर्मलाई केवल धर्ममा मात्रै नगएर हामीले के गरिरहेछौँ भनेदेखि विज्ञानसँग पनि यसलाई हामीले फ्युजन गराएर राखेका छौँ। अध्यात्म र फ्युजन, अध्यात्म र विज्ञानले फ्युजन गराएर आजका मोडर्न युवा युवतीहरू, जुन विद्यार्थीहरू, भाइ बहिनीहरू हुनुहुन्छ, उहाँले विज्ञानसम्मत तरिकाले धर्मको महत्त्व यो, विज्ञानको महत्त्व यो, यसको यसरी तादम्यता मिलाएर हामी अगाडि बढ्न सकिन्छ भने उहाँले पनि भनिरहेको छौँ। यहाँले देख्नु होला, धेरै यहाँ बुढाबुढी भन्दा पनि धेरै युवा युवतीहरू आउनुभएको छ, विद्यार्थी भाइ बहिनीहरू आउनुभएको छ, महिलाहरूको उल्लेखनीय यहाँ उपस्थिति यहाँले देख्नुभयो होला। यो सबै कुरा किन भइरहेको छ भने, यहाँ हामीले पोजिटिभ थिङ्किङका कुरा गरिरहेछौँ, सकारात्मक सोच कसरी विकास गर्ने, सकारात्मक भावना कसरी अगाडि बढाउने र समग्र रूपमा शान्तिपूर्ण समाजको चाहिँ स्थापना गरेर यो हाम्रो देशको सेवा कसरी गर्ने, हाम्रो नेपालको एउटा इज्जत, हाम्रो नेपाल अहिले राजनीतिक रूपमा जेसीको भए पनि एउटा हिन्दू राष्ट्र हो, यसको हामी हिन्दू धर्ममा भएका राम्रा राम्रा कुराहरू, हामीहरू बलिप्रथाको विरोधमा छौँ, हामी हिंसाको विरोधमा छौँ, तथापि हिन्दू धर्ममा भएका सकारात्मक चिजहरूलाई पनि अगाडि बढेर नेपालको नाम विश्वमा नै एउटा हिन्दू धर्मको एउटा हिन्दू राष्ट्रको रूपमा हामी अगाडि बढाउनु पनि लागिरहेका छौँ। यो कुरामा यहाँलाई जानकारी गर्न चाहन्छु। म श्रीकृष्ण प्राणायाम सेवा समिति नेपालको केन्द्रीय सदस्य र यस चितवन जिल्लाको पूर्व जिल्ला कार्य समितिको अध्यक्ष, र आज जुन यहाँ 2073 साल फागुन 1 गतेबाट यहाँ 108 पाठपारायणको कार्यक्रम हामीले जमर्को गरेका थियौँ, तर पनि यो स्वर्ण महोत्सव
नेपालकै श्रीकृष्ण प्रणामी सेवा समितिको स्वर्ण महोत्सव र यस मन्दिरको पनि स्वर्ण महोत्सव परेको हुनाले हामीले यहाँ 51 वटा पाठ पारायणको कार्यक्रम आरम्भ गरेका छौँ र यस कार्यक्रममा भारतबाट गुजरातबाट हाम्रो आचार्य 108 कृष्णमणिजी महाराजको आगमन भएको थियो। उहाँकोबाट यो समुद्घाटन भएर आज 6 दिनको दिन यो कार्यक्रम हाम्रा टहल किशोर महाराजजीबाट यहाँ कथा प्रवचन भइरहेको छ। एकातिर भने काठमाडौँ नौतन धामका हाम्रा अमृतराज महाराजजीबाट पनि उहाँका मुखारविन्दबाट पनि यहाँ चाहिँ कथा प्रवचनहरू भइरहेको म यहाँ जानकारी गराउँदछु। र यहाँ हाम्रो श्रीकृष्ण प्रणामी सेवा समितिको दुईवटा पाटाहरू छन्। एकातिर समाज सेवाको पाटो छ भने अर्कोतिर आध्यात्मिक पाटो छ। यो दुवै पाटोलाई जुन समाजमा उजागरण गर्न र एउटा आत्मचिन्तन र अहिंसाको मार्गलाई विश्वमा फैलाउनको लागि यो विश्व हिन्दू जागरण अभियानमा पनि यसले सपोर्ट गर्ने कुराहरू हामी सबैलाई सर्वविदितै भएको छ। र यो कार्यक्रमको भोलि समापन हुँदैछ। हस्त, धन्यवाद।